Hi everyone of BBS first year. So in this video we are going to solve, it means I am going to solve the questions of value added statement which is sent by you guys. So let's start. So अलरेडी हामीले भ्यालु एडेड स्टेटमेन्ट भनेको योभन्दा अगाडिको कन्सेप्चुअल भिडियोमा सम्झाएको थियौँ कि मार्केट भ्यालुमा इन्क्रिज आउनु हैन, कुनै सामान तपाईँ किन्नुहुन्छ पर्चेस प्राइस र त्यसमा केही तपाईँहरू त्यसमा फिचर्सहरू चेन्ज गरेर त्यसलाई आउटपुट बनाउनु, केही इनपुट किनेर आउटपुट बनाउनुहुन्छ र 100 रुपियाँको इनपुटलाई तपाईँले 500 रुपियाँसम्म त्यसको भ्यालु पुऱ्याउनु भयो भनेपछि त्यो 400 लाई हामी के भन्थ्यौँ, भ्यालु एडेड। 100 रुपियाँमा सामान किनेर ल्याउनु भयो, त्यसलाई 500 मा बेच्नु भयो, त जो 400 रुपियाँ तपाईँले अतिरिक्त त्यसमा फिचर्सहरू के प्रोसेसहरू गर्नुभयो, त्यसलाई के म्यानुफ्याक्चर गर्नुभयो हैन, के खर्चहरू गर्नुभयो र त्यसमा आफ्नो प्रफिटलाई एड गर्नुभयो, त्यसलाई नै हामी भन्थ्यौँ भ्यालु एडेड। सो विच हेल्प्स इन द क्यालकुलेसन अफ नेसनल इन्कम एज जीडीपी क्यालकुलेसनमा तपाईँको भ्यालु एडेड सिस्टम फर्मुला नै युज हुन्छ रियल लाइफमा, तपाईँको गभर्नमेन्टले युज गर्छ है। सो इम्प्लोइले कति कन्ट्रिब्युसन गर्यो, गभर्नमेन्टलाई कति कन्ट्रिब्युसन आयो, फाइनान्सर अथवा सेयर होल्डरलाई कति कन्ट्रिब्युसन गयो, त्यसपछि हाम्रो कम्पनीले कति प्रफिट हिस्सा राख्यो, सबैको निकाल्न सकिन्छ यहाँबाट। सो द्याट्स वाइ आज म क्वेसन सल्भ गर्छु, यसमा फर्दर डिस्कसन गर्दैन। त भ्यालु एडेड भनेर इन्क्रिज इन द मार्केट भ्यालु ड्यु टु अल्टरेसन इन फर्म, यो सबै कुरा, अथवा कन्भर्जन कस्ट प्लस प्रफिट योभन्दा पनि हुन्थ्यो, अथवा सेल्स माइनस पर्चेस प्राइस अफ मेटेरियल, यो सबै भ्यालु एडेड हो। सो यसलाई सिम्पल सेन्समा मैले सम्झाइसकेँ जस्तो मलाई लाग्छ। सो विदाउट एनी फर्दर डिले लेट्स मुभ टुवर्ड्स द क्वेसन। सो क्वेसन आज स्क्रिनमा रहेको छ हाम्रो। प्रब्लम नम्बरमा पहिला फर्स्टमा 32 गर्छु अनि यसैमा चाहिँ प्रब्लम नम्बर 31 पनि गर्छु। सो टाइम अलि भिडियो चाहिँ 40 मिनट जति जाला, लेन्दी होला। सो प्रब्लम नम्बर 32 लाई लिइरहेको छु फर्स्टमा म। ओके, प्रब्लम नम्बर 32। सो यसमा हेर्नुहोस्, द फलोइङ इन्फर्मेसन आर कलेक्टेड फ्रम द बुक्स अफ नेपाल पावर हाउस लिमिटेड फर द इयर इन्डेड लास्ट इयर। सो मेक स्योर दिस क्वेसन 32 इज कम्प्लिट। त्यो पनि गरिहालौँ, ठिकै छ, के प्रब्लम भएन मलाई लाग्छ। यसमा सोधेको के छ, हामीलाई भ्याल्यु एडेड नै सोध्नुपर्ने, भ्याल्यु एडेड स्टेटमेन्ट। सो लेट्स डु इट। क्वेसन नम्बर 32। क्वेसन नम्बर 32। सो हामीलाई सोधेको यसमा फर्स्टमा हामीले जहिले कम्पनीको नाम लेख्नुपर्छ। कम्पनीको नाम लेख्नुहोस् नेपाल पावर हाउस प्राइभेट लिमिटेड। सो यो चाहिँ कहिले पनि नछुटाउनु होला, एकाउन्टमा सबैमा सिन्ट्याक्स चाहिँ हो, नेपाल पावर हाउस पिभिटी एलटिडी। सो अब के बनाउँदै हुनुहुन्छ त्यसको नाम लेख्नुहोस्, भ्याल्यु एडेड स्टेटमेन्ट। भेरी इम्पोर्टेन्ट है, रियल लाइफको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ। काहीँ गभर्नमेन्टमा काम गर्नुभयो, फाइनेन्स मिनिस्ट्रीमा, भनेपछि यो तपाईँलाई काम लाग्छ। अब यसपछि हामीले हेर्ने यसमा फोर द इयर इन्डेड कुन इयरको बना भन्छ, फोर द इयर इन्डेड एउटा क्वेसन मात्र लेख्छु, यसपछि म कुनै पनि क्वेसन लेख्दैन, यही सिन्ट्याक्स हो है। फोर द इयर इन्डेड भनेको छ यसमा, त फोर द इयर इन्डेड केही पनि भनेको छैन, म ड्यास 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 छोडिदिएँ। सो अलि पेनको निब म सानो गर्छु। ओके, आउनुहोस् अब हामी भ्यालु एडेड गरौँ। इट्स भेरी इजी। सो एउटा कलम हामी रफको लागि युज गर्छौँ, अमाउन्टको दुईवटा कलम बनाउँछौँ हामी, एउटा वर्किङको लागि। सो एउटा पेज पुरै लिनु होला, त्यसलाई सर्टकट तरिकाले सिकाउँछु म तपाईँहरूलाई, गर्न कति इजी हुन्छ भनेर। सो पर्टिकुलर्स अमाउन्ट एन्ड अमाउन्ट यो लेखिदिनुहोस्। पर्टिकुलर्स वर्किङ अमाउन्ट लेख्नुहुन्छ अथवा पर्टिकुलर सब टोटल टोटल त्यो लेख्दा पनि हुन्छ। मेरो सजिलो तरिका चाहिँ हाम्रो अमाउन्ट एन्ड अमाउन्ट लेखिदिनुहोस्, जसमा पनि दुईवटा कलम बनाउनु पऱ्यो चाहिँ अमाउन्ट एन्ड अमाउन्ट है। वर्किङ टोटल, सब टोटल टोटल, जे लेख्नुहुन्छ, वर्किङ टोटल, एनिथिङ। सो फर्स्टमा हामीलाई यसको सिन्ट्याक्स अलिकति थाहा हुनु पऱ्यो। म यसलाई दुई भागमा बाँड्छु। यसलाई गर्ने तरिका कस्तो छ भन्दा दुई भागमा बाँड्छु म। सो यहाँसम्म भयो, पुग्छु होला। माथिको भागको आन्सर र सेकेन्ड भागको आन्सर चाहिँ मिल्नुपर्ने हुन्छ। म यहाँबाट तपाईँको अप्लाइड एज भनेर लेख्छु, एउटा अप्लाइड एज, बस आधा पेजमा अप्लाइड एज लेखिदिनु होला। सो कसरी हामी यसलाई अप्लाइड गरिरहेछौँ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। एप्लाइड कसरी गर्दा डिस्ट्रिब्युटेड लेख्न सक्नुहुन्छ, या फिर अप्लाइड एज फलोज है, अप्लाइड एज फलोज अथवा अप्लाइड एज छोडिदिनुहोस्, यति फरक पर्दैन। सो अब हामी यसलाई क्वेसनबाट स्टार्ट गरौँ, जो जहाँ आउँछ त्यसलाई त्यही लिनु। अब यसमा सबैभन्दा मेन कुरा चाहिँ सेल्स भन्ने कुरा अगाडि लेख्दै हुन्छ, किन सेल्स नभइकन भ्यालु एडेड बन्दैन, उल्टो काम गर्ने हामीले यसमा। सेल्सबाट सेल्स लेस के हुन्छ, अब हेर्दै जाउँ, खोज्दै जाउँ, क्वेसन अनुसार पढ्दै जाउँ है। फर्स्टमा नै हामीलाई के दिएको छ, सेल्स रेभेन्यू। सेल्स रेभेन्यू दिएको छ हामीलाई 20 लाख रुपियाँ, त लेखिदिनु सेल्स रेभेन्यू 20 लाख। अलि निब घटाउँछु म अझ,
सो दिस इज 20 लाख। यो फाइनलमा लेख्दा भयो हामीलाई है। सेल्स पछि सेल्समा कुनै लेस छ भने त्यसलाई लेख्नुपर्ने हुन्छ, पछि आउन सक्छ। त सेल्स रिटर्न के छ जो भइसक्यो त्यसलाई टिक लगाउनु होला। त सेल्स पछि हामी सेल्स रिटर्न के एलाउन्सेसहरू छ कि चेक गर्छौँ एकचोटि। सेल्समा अब हामीले यसमा हेर्नुपर्ने कुरा के छ यसमा भन्दाखेरि, त सेल्समा अब हाम्रो यसमा केही पनि छ भने चाहिँ हेर्नुला, छैन है। अल द टाइम वर्क इन प्रोग्रेस, इनडाइरेक्ट, फिनिस गुड, डिस्ट्रिब्युसन, पर्चेज एज र मेटेरियल, मिससेलेस एक्सपेन्सेस, सेल्स रिटर्न अथवा कमिसन, डिस्काउन्टहरू केही पनि छैन यसमा। सो सेल्स यही नै मेरो लागि फाइनल भयो। अब सेल्स पछि हामी यसमा के गर्छौँ, सेल्स लेस केही पनि छैन, अलाउन्सेस भने म देखाइदिन्छु सुरुमा। यो भयो भने तपाईँ गर्न सक्छु एलाउन्सेस एन्ड डिस्काउन्ट अथवा रिटर्न छैन, 0 लेखे पनि हुन्छ, नलेखे केही फरक पर्दैन। यसलाई नै भन्छ हामी नेट सेल्स। पहिलो क्वेसन भावनाले लेखिदिएको मैले नेट सेल्स ये 20 लाख रुपियाँ भयो। डाइरेक्टली माथिको सेल्स लेस नलेख्दा पनि केही फरक पर्थेन है। सो यहाँ तपाईँको एउटा लेस गर्नुपर्ने चाहिँ विचार गर्नु होला। सेल्स रिटर्न हुनसक्छ, डिस्काउन्ट हुनसक्छ, कमिसन हुनसक्छ, पर्सनल कन्जम्सनको लागि लाग्न सक्छ, सेल्फ ड्रइङ अफ गुड्स, त त्यो कुराहरू हुनसक्छ। अब यसमा चाहिँ हामीले फलो गर्नुपर्ने कुरा, यसमा एड र लेस यो कम्पलसरी हो। एड र लेस हामीले दुइटै गर्नुपर्छ यसमा। वर्क इन प्रोग्रेस एड एन्ड लेस है। यसमा हामी के गर्छौँ, एडमा हामी क्लोजिङ स्टक, यो किन हुन्छ मैले सम्झाइसकेँ। क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस, तपाईँ पुरै लेख्नु होला है, म सर्टकटमा लेखेँ वर्क इन प्रोग्रेस एन्ड फिनिस गुड, एन्ड फिनिस गुड। त्यस्तै हाम्रो यहाँ ओपनिङ स्टक अफ डब्लुआइपी एन्ड फिनिस गुड, एफजी लेखेँ मैले। सो यो खोज्नुहोस् यो दुईवटा, त त्यसलाई टिक लगाउनु होला। ओपनिङ स्टक हाम्रो केमा छ, त्यसमा छ ओपनिङ स्टक अफ फिनिस गुड, डिभिडेन्ड, यो दुइटै केही पनि छैन, झन् सजिलो छ यो क्वेसन। त ओपनिङ स्टक डब्लुआइपी पनि छैन, फिनिस गुडको पनि छैन। सो इट बिकम्स भेरी इजी टु डु। ओके, अब यो सेल्स रेभेन्यू, डाइरेक्ट लेबर कस्ट, अफिस ओभरहेड, मार्केटिङ, फ्रिन्ज बेनिफिट्स, यो केही पनि छैन। बस यो 0-0 भयो। यो चाहिँ देखाउने नै होला है, 0-0 भयो भने देखाउनु होला। यसलाई भन्छौँ हामीहरू के भन्छौँ, टोटल भ्यालु अफ आउटपुट। टोटल भ्यालु अफ प्रोडक्सन लेख्नुहोस् या फिर टोटल भ्यालु अफ आउटपुट, आउटपुट लेख्नुहोस् या फिर प्रोडक्सन लेख्नुहोस्। यो प्रोडक्सन नै आयो, तपाईँहरूलाई मैले सम्झाएको थिएँ होला, 20 लाख रुपियाँ नै आयो हाम्रो। ओके, अब यसमा चाहिँ हामीले घटाउने भनेको मेटेरियलको कस्ट होइन, यसलाई हामी यो नै लेख्नुपर्छ है। म तपाईँलाई यहाँ पेन चेन्ज गरेर देखाउँछु। कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेस। बस अब यसलाई घटाइदिने, कस्ट अफ बाउट मेटेरियल एन्ड सर्भिसेस, यसलाई अन्डरलाइन गरे पनि भयो अथवा डबल चेबी गरेर लगाउनुहोस्। त्यसमा चाहिँ अब मेटेरियलदेखि स्टार्ट गर्नु। अब खर्च सबै लिने, मेटेरियलको खर्च हाम्रो के छ यसमा, डाइरेक्ट लेबर कस्ट। पहिला फर्स्टमा मेटेरियलको लिनुहोस्, त्यसपछि सबै लिनु होला। मेटेरियल कति होला यहाँ, पर्चेज अफ मेटेरियल यी तल छ है, 8 लाखको, त लेख्नु होला पर्चेज अफ मेटेरियल, पर्चेज अफ मेटेरियल 8 लाख। त्यसकै ओपनिङ स्टक पनि हुनसक्छ, म लेखेर देखाउँछु, अहिले यहाँ दिएको छैन। एड ओपनिङ स्टक अफ र मेटेरियल लेस क्लोजिङ स्टक अफ र मेटेरियल, यो पनि लिनुपर्ने हुन्छ। मेटेरियलकै ओपनिङ स्टक छैन यसमा, 0 छ। सो यसलाई नै भन्छौँ हामी र मेटेरियल कन्ज्युम्ड। यसलाई हामी के भन्छौँ, र मेटेरियल कन्ज्युम्ड। यो निकाल्नै पर्छ है। त ओपनिङ र क्लोजिङमा म देखाइरहेको छु। इक्जाममा यो नलेखेर नभएको केसमा नलेख्दा पनि हुन्छ, तर अब यसरी देखाइदिएपछि तपाईँको दिमागमा सेट होला भनेर मात्र है। सो सेल्सबाट हामीले आउटपुट निकाल्यौँ। अब सबै कस्ट, लेबर भयो, अफिसको खर्च, सबै खर्चहरूलाई अब बिस्तारै सुरुबाट लिँदै जाउँ। यतिसम्म चाहिँ काम चाहिँ अलिकति दिमागमा सेट हुनु पऱ्यो। अब यसरी म सुरुबाट क्वेसन पढ्दै जान्छु है। तपाईँको हेर्नु होला, सेल्स रेभेन्यू 20 लाख छ। अर्को चाहिँ हाम्रो के, डाइरेक्ट लेबर कस्ट। त डाइरेक्ट लेबर कस्ट 2 लाख रुपियाँको, त लेबर कस्ट सेम ट्रेडिङ बना जस्तै हो, लेबर कस्ट 2 लाख, यो पनि लिइदिनुहोस्। हेर्दै जानुहोस् है के खर्चहरू पर्छ। लेबर कस्ट पछि हाम्रो के छ, अर्को आयो अफिस ओभरहेड, यसलाई पनि लिइदिनुहोस्। अफिस ओभरहेड खर्च हो सबै, सिरियल वाइज लिँदै जानु। अब खर्चहरूलाई 3 लाख रुपियाँ छ यो। खर्चहरूलाई लेस गर्नु, सेल्सबाट हामी लेसै त गरिरहेको छौँ, यो लेस हो नि है। प्रफिट निकाले जस्तै हो, 3 लाख रुपियाँ। अर्को आयो सप्लाइज पनि खर्च हो 1 लाखको, 1 लाखको, ठिक छ।
सप्लाइज पछि अरु के छ हाम्रो मार्केटिङ एक्सपेन्सेस, यो पनि खर्च हो 40,000, यो पनि लिदिनुस्, खर्च हो सबै लिदिनुस्। कुन कुन खर्च नलिने त्यो हाम्रो तल एप्लाइडमा आउँछ। मार्केटिङ एक्सपेन्सेस 40,000 छ जस्तो मानिदिएँ मैले, 40,000। अब ध्यान दिनु होला, यसपछिको के छ त्यो आइटम, त्यसलाई पढ्नुस्। फ्रिङ बेनिफिट्स। फ्रिङ बेनिफिट्स खर्च त खर्च हो, तर कसलाई दिने खर्च हो? यो तपाईको इम्प्लोइलाई दिने खर्च हो। यो तपाईले कसलाई दिने खर्च हो? यो इम्प्लोइलाई। त इम्प्लोइलाई दिने खर्च यहाँ लिन पाइँदैन, तल एप्लाइडमा लिनु पर्यो हामीले है। यहाँ चाहिँ फर्स्टमा हामी एउटा हेड बनाउँछौँ, पेड टु इम्प्लोइ भनेर। यो खर्चलाई यहाँ लिने, माथि लिन पाइँदैन। 4वटा हेड थियो नि यसमा है, इम्प्लोइ, गभर्मेन्ट हैन, फाइनान्सियल सेयर होल्डर र कम्पनी इट्सेल्फ अथवा कम्पनी इट्सेल्फ हामी भन्छौँ मेन्टेनेन्स अथवा एक्सपेन्सन अफ एसेटको लागि। त इम्प्लोइले यहाँ चाहिँ फ्रिङ बेनिफिट हामी यहाँ माथि खर्च लिँदैनौँ है, इम्प्लोइको खर्चलाई अलग्गै देखाउने। फ्रिङ बेनिफिट कति थियो हाम्रो हेर्नु होला यसको क्वेसनमा। ओके, फ्रिङ बेनिफिट थियो हाम्रो 80,000। त इम्प्लोइको खर्चलाई इम्प्लोइमा देखाउने, स्यालेरी होस्, वेजेस होस्। ओके, सरी एउटा मिस्टेक अर्को गरिहालेँ मैले, लेबर कस्टलाई माथि नदेखाउनु पर्ने थियो। लेबर कस्ट किन भन्दाखेरि लेबर त हामी कसलाई दिन्छौँ? ओहो, मिस्टेक भयो, लेबर कस्टलाई यहाँ नलिनु होला, मैले मेटाइदिएँ है, सरी। लेबर कस्ट पनि त इम्प्लोइलाई दिनुपर्छ नि है, लेबर, इम्प्लोइ र लेबर भनेको एउटै हो। सरी, मेरो एउटा मिस्टेक भयो यसमा। त लेबरलाई मैले हटाइदिएँ, डु नट टेक। लेबर यहाँ आउँछ है, म यहाँ देखाइरहेको छु लेबर कस्ट कति थियो? 8 लाख। इम्प्लोइलाई दिन्छौँ, लेबर सबै एउटै हो। लेबरको कति? 2 लाख रुपियाँ थियो, सरी। लेबर हाम्रो 2 लाख, यो यहाँ देखाउने है, त्यहाँ माथि नदेखाउने, मैले मेटाइदिएँ। सो नो लेबर दियर। अब अगाडि बढौँ क्वेसनमा। त्यसपछि आउनुहोस् मार्केटिङ। फ्रिङ बेनिफिट लुब्रिकेन्ट्स, यो त खर्च हो, लुब्रिकेन्ट्स। फ्रिङ बेनिफिट्स भनेको चाहिँ इम्प्लोइलाई दिने सुविधा है, जस्तै नौकरको सुविधा, गाडीको सुविधाहरू हुन्छ नि, त्यो सुविधा, पेट्रोलको सुविधा, त्यसलाई फ्रिङ बेनिफिट भन्छौँ हामी। अब आउनुहोस् लुब्रिकेन्ट्स चाहिँ हाम्रो कतिको? 30,000 को। त लुब्रिकेन्ट्स त खर्च हो, लिनुहोस् यसलाई। लुब्रिकेन्ट्स 30,000 को। यहाँ 4वटा हेड आउँछ, त्यो हेडलाई अगाडि लेखिदिनु भयो भने त धेरै राम्रो भइहाल्यो। यो 4वटा हेड आउँछ, म हेड तपाईँलाई यहाँ देखाइदिन्छु। यहाँनिर बीमा लेख्छु म, पेड टु द गभर्मेन्ट, त्यो 3टाको सबै हेड बनाइदिनुहोस्। अब पेड टु गभर्मेन्ट एउटा हेड आउँछ, बस 3 लाइन छोडिदिनु होला, बढी आउँदैन एक्जाममा आयो भने। पेड टु गभर्मेन्ट, यो पुरै लाइन लेख्नु होला। सीमा लेख्नु होला पेड टु प्रोभाइडर्स अफ क्यापिटल, पेड टु प्रोभाइडर्स अफ क्यापिटल, लोन क्यापिटल होस् या फिर सेयर क्यापिटल है, प्रोभाइडर्स अफ क्यापिटल, यिनीहरूलाई दिने सबै खर्चहरू यहाँ आउँछ। र लास्टको हेड चाहिँ हाम्रो डी नम्बरको हेड छ हाम्रो, हामी लेख्छौँ यसलाई पेड फर मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेट। पेड फर यो अथवा कम्पनीलाई है, कम्पनीले आफूले कति रोकेर राख्छ, पेड फर मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेट। बस यसलाई चाहिँ केही गर्नु पर्दैन, हामी यसलाई हटाइदिउँ यहाँनिर, अलिक पछि लामो तानौँ होला। सो पहिलो क्वेसन हो, त्यसो अलिकति स्लोली मात्र गरेर आऊ। सो यति भए पुग्छ हामीलाई। ल, अब क्वेसनमा कहाँ थियो, स्टेप बाई स्टेपमा जाउँ। सेकेन्डमा हाम्रो को थियो? लुब्रिकेन्ट्स पनि लिइहाल्यौँ हामीले। लुब्रिकेन्ट्स पछि आयो प्रिन्टिङ एन्ड स्टेसनरी, 15,000, यो पनि खर्च हो है। सबै खर्चलाई खर्च यहाँ आउँछ कि या फिर तल जान्छ त्यो चेक गर्नु होला। प्रिन्टिङ एन्ड स्टेसनरी सर्टकटमा लेखेँ मैले 15,000। त्यसपछि अगाडि बढ्नुहोस्। प्रिन्टिङ एन्ड स्टेसनरी पछि हाम्रो आयो डिभिडेन्ड पेड टु सेयर होल्डर। त सेयर होल्डर भनेको त क्यापिटल दिनेवाला मान्छे हो, त यो चाहिँ तल जान्छ है हाम्रो, डिभिडेन्ड पेड हो। यो भनेको डिभिडेन्ड पेड हो 25,000। त डिभिडेन्ड हामी कसलाई दिन्छौँ? प्रोभाइडर्स अफ क्यापिटल है। डिभिडेन्ड पेड टु सेयर होल्डर, सर्टकटमा लेखेँ मैले। कति दिएछ डिभिडेन्ड पेड टु सेयर होल्डर हाम्रो? 25,000। ओके, तो डिभिडेन्ड पेड टु सेयर होल्डर यो पनि आइहाल्यो हाम्रो। त्यसपछि अगाडि बढौँ। कमिसन रिसिभ, यो त इन्कम हो है, यो त के हो हाम्रो? इन्कम हो। त इन्कमलाई हामीले अलग्गै हेड बनाउनु पर्छ। यहाँनिर म एउटा हेड बनाइदिन्छु, अदर इन्कम भनेर। इन्कमलाई एड गर्छौँ हामी, खर्चलाई लेस गर्छौँ भने चाहिँ इन्कमलाई के गर्छौँ हामी? एड गर्छौँ, अदर इन्कम। कमिसन रिसिभ त इन्कम हो, इन्कमलाई सबैलाई यहाँ देखाउने है, अदर इन्कमलाई सबैलाई यहाँ देखाउने। सेल्स बाहेक अरू सबै इन्कम अदर इन्कममा पढ्यो हाम्रो। यहाँ चाहिँ कमिसन रिसिभ। अब यसपछि म तपाईँलाई
कम्प्लिटली कसरी फर्मेटिङ गर्ने सुरुमा नै त्यो सिकाउँछु। अर्को क्वेसनमा कमिसन रिसिभ 30,000, सो यसलाई यहाँ लिदिएँ मैले 30,000 इन्कम, किन खर्च भएपछि इन्कमलाई जोड्नु पर्ने हुन्छ। अर्को आउनुहोस्, कमिसन रिसिभ पछि आयो लिगल चार्जेस, यो त खर्च हो 85,000, सो लिगल चार्जेस हाम्रो लागि के भयो, खर्च भयो। लिगल चार्जेस कति हो, खर्च हाम्रो, चार्जेस भन्ने त्यो खर्च भइहाल्यो 85,000। सो अगाडि बढौँ, केही पनि छैन। लिगल चार्जेस पछि आयो अडिट फी, यो पनि के हो, खर्च 45,000। अडिट फी यो पनि हाम्रो के आयो, खर्चमा 45,000। अगाडि बढौँ, बोनस टु इम्प्लोइ, त इम्प्लोइलाई दिने त्यो कहाँ पर्छ हामीलाई थाहा छ, यहाँ तल बोनस टु इम्प्लोइ 60,000, बोनस टु इम्प्लोइ 60,000 भयो, यो पनि ठिक छ, बस लेख्दै जाने जसलाई दिनुपर्ने हो। अर्को आयो प्रपर्टी ट्याक्स, ट्याक्स त हामी गभर्मेन्टलाई दिनुपर्छ, त गभर्मेन्टको तल आउनु होला, खर्च त खर्च तर गभर्मेन्टलाई दिने, प्रपर्टी ट्याक्स 10,000, भेरी इजी, बस पुट आउट मात्र गर्दै जाने हो को कहाँ जान्छ भनेर। अर्को आयो प्रफिट आफ्टर ट्याक्स, त प्रफिट आफ्टर ट्याक्स हाम्रो कहाँ जान्छ, कम्पनीको हो नि, कम्पनीको पैसा चाहिँ हामी यहाँ लेख्छौँ है, प्रफिट आफ्टर ट्याक्स, प्रफिट आफ्टर ट्याक्स। यो मैले पहिला सम्झाइसकेको छु, प्रफिट आफ्टर ट्याक्स लेखे पनि होला पहिला 144,000। अब अर्को यसमा के छ, ट्याक्स रेट भन्छ 40%, ट्याक्स रेट 40%, यसको मतलब ट्याक्स हामीले निकालेको छैनौँ, ट्याक्स कहाँ जान्छ, गभर्मेन्टलाई है, त्यो इन्कम ट्याक्स हो, माथिको प्रपर्टी ट्याक्स हो। अब हामीले इन्कम ट्याक्स निकाल्नुपर्छ, त्यसको लागि मसँग यहाँ वर्किङ नोटमा आउनु होला, वर्किङ नोट नम्बर 1, तपाईँलाई थाहा छ प्रफिट बिफोर ट्याक्स। अब तपाईँले ध्यान दिएर हेर्नु होला, प्रफिट बिफोर ट्याक्सबाट हामीले के घटाउने हो, लेस ट्याक्स, घटाइ चाहिँ हाम्रो के आउँछ, प्रफिट आफ्टर ट्याक्स आउँछ। यो तपाईँले इन्कम स्टेटमेन्टमा गर्नुभएको छ, प्रफिट बिफोर ट्याक्सबाट ट्याक्स घटाइ चाहिँ के आउँछ, हाम्रो प्रफिट आफ्टर ट्याक्स आउँछ। अब यो क्वेसनमा हामीलाई प्रफिट आफ्टर ट्याक्स त दिएको छ, प्रफिट आफ्टर ट्याक्स हामीलाई कति दिएको छ, 144,000, र यहाँ हामीलाई ट्याक्स रेट दिएको छ 40%, त यसको मतलब मैले पिबिटी निकाल्नु पऱ्यो अथवा ट्याक्स निकाल्नु पऱ्यो, त्यसको लागि लेट पिबिटी बी एक्स, यो दिएको छैन, यसलाई एक्स मानिदिउँ। त तपाईँलाई थाहा छ प्रफिट बिफोर ट्याक्सबाट माइनस ट्याक्स घटाइस के आउँछ, हाम्रो प्रफिट आफ्टर ट्याक्स। यसरी सल्भ गर्दा भयो, प्रफिट बिफोर ट्याक्सलाई हामीले एक्स मानिदिए, र यो ट्याक्स कति पर्सेन्ट हो, 40%, 40% कसको, 40% अफ एक्सको, त पिएटी कति आयो हेर्नुहोस्, प्रफिट आफ्टर ट्याक्स हाम्रो 1,44,000 छँदैछ। सो यसलाई सल्भ गर्नुहोस्, मजाले आइहाल्छ तपाईँहरूको, यहाँ आउँछ तपाईँको 0.4x इक्वल्स टु 144,000, यो 0.6x इक्वल्स टु 144,000, सो x इक्वल्स टु कति आयो, 144,000 डिभाइडेड बाई 0.6, त क्यालकुलेटर युज गर्नुहोस्, 144,000, इट्स भेरी इजी क्वेसन, डिभाइड बाई 0.6, त 2,40,000 रुपियाँ आयो। त एक्स हाम्रो के हो, एक्स हाम्रो भनेको पिबिटी हो, पिबिटी कति आयो, 2,40,000। यसमा ट्याक्स कति पर्सेन्ट भन्छ, यसमा ट्याक्स एट द रेट 40%, त यसको 40% निकाल्नुहोस्, 2,40,000 को 40% निकाल्नुहोस् त, इन्टु 0.4, 96,000 आयो, कति आयो, 96,000। सो यो 96,000 ट्याक्स है, यो ट्याक्सलाई हामी कहाँ देखाउँछौँ, यहाँ माथि इन्कम ट्याक्स भनेर लेखिदिनु होला, कति आयो, 96,000। बस सल्भ भइहाल्यो क्वेसन। अब मेरो केही पनि आइटम छुटेन, अब यसलाई क्लोज गर्नु पऱ्यो, यसलाई हामीले के गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो, बस इनफ, सकियो। जे आइटम छिर्नुहोस्, अब यो सबै खर्चलाई एकमुष्ट जोडिदिनुहोस् है, यो खर्चलाई एकमुष्ट जोडिदिनु पऱ्यो, 8, 3, 11 यो है, र मेटेरियल कन्ज्युमबाट यो खर्च हो, यहाँ हाम्रो इन्कम छ, यो सेल्सको इन्कम छ, यो प्रोडक्सनको 20 लाखको यो खर्च, 8, 3, 11, 11, 1, 12, 12,70,000, 12,85,000, 12,85,000 प्लस 85 प्लस 45, त खर्च कति आयो, 14,15,000 आयो, खर्च कति आयो, 14,15,000 है, 14,15,000, यो मेरो के हो, खर्च। अब यो इन्कम छ 30,000, यो इन्कमलाई पनि यहाँ इन्कम चाहिँ प्लसमा देखाउने, पोजिटिभमै छ, यसलाई नै भन्छौँ हामी अब इन्कममै देखाउने, पोजिटिभमा। सो यसलाई भन्छौँ हामी नेट भ्यालु एडेड,
यही नै हाम्रो के हो भ्यालु एडेड हो है। यसलाई हामी लाइन तानेर यसरी देखाइदिए हुन्छ यहाँबाट नेट भ्याल्यु एडेड। सो 20 लाखबाट 14 लाख 15 घटाउनु पर्यो, 30,000 जोड्नु पर्यो। 20 लाख माइनस 14 लाख 15,000 प्लस 30,000 तो 6 लाख 15,000 भ्यालु एडेड आयो। यहाँ कति आयो भ्यालु एडेड 9 लाख हो। यो 6 लाख 15,000 तल पनि आन्सर त्यही आउनुपर्छ। अगर तल पनि आन्सर सेम आएन भने चाहिँ रङ आउँछ। हाम्रो इक्जाममा हामीलाई आन्सर राइट गरे या फिर रङ गरे अटोमेटिकली थाहा भइहाल्छ। सो यो कुरालाई जोडिदिनुस् है। यो नेट भ्यालु एडेड तलको भ्यालु एडेडसँग मिल्नुपर्छ। यसलाई नै नेट भ्यालु एडेड भन्छ हामी। यो जोडिदिनुस् त कति हुन्छ 2,08,814 यो आयो 3,40,000 जोड्नु होला। यो एप्लाइड आएछ भन्दा तलको। सो 10 र 97 चाहिँ 1,06,000 आयो। यो कति आयो हाम्रो यो टोटल 25,000 नै आयो। अनि यहाँ कति आयो 1,44,000 आयो। अब यसलाई पनि जोडिदिनुस्। यो जोडेर यसको पनि आन्सर नेट भ्यालु एडेड। सो 3,40,000 प्लस 1,06,000 प्लस 25,000 प्लस 1,44 तो 6,15 आयो। सो हाम्रो 6,15 भयो। अब म तपाईलाई योभन्दा सर्टकट फर्मेटिङमा पनि गराउँछु अर्को क्वेसन जो हाम्रो प्रब्लम नम्बर 31 हो। अर्को क्वेसन पनि गरौँ अनि बढी क्ल्यारिटी आउँछ। क्वेसन नम्बर 31 बस अलिकता फर्मेटिङको काम गरिदिनुस् बस त्यही भइहाल्छ। सो क्वेसन नम्बर 31 मा हाम्रो के भन्छ प्रिपेयर स्टेटमेन्ट सोइङ भ्यालु एडेड इनपुट एन्ड आउटपुट फर कुन कम्पनी हो यो लुम्बिनी पेपर इन्डस्ट्री। सो लुम्बिनी पेपर इन्डस्ट्री लेखिदिनुस् माथि लुम्बिनी पेपर इन्डस्ट्री भ्यालु एडेड स्टेटमेन्ट for the year ended 31st असाढ कति भनेछ त्यसले 31st असाढ 2070 सालको 2070। बस अब हामी यसलाई थोडा लामो पेज लिउँ के फरक पर्ने हो र फर्मेटिङ सुरुमै गर्छु। इक्जाममा चाहिँ तपाईहरुले जसरी सिकाउँछु त्यसरी नै गर्ने तपाईको टाइम सेभ हुन्छ। इक्जाम पनि आउन लागिसक्यो। ल यति राखे चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। ल पेपरलाई दुई आधा भागमा लगभग बाँड्दिने पर्टिकुलर्स अमाउन्ट अरु केही गर्नु पर्दैन। जुन फर्मेटिङ थियो अगाडि काम गरिदिनुस् पर्टिकुलर्स अमाउन्ट यो तीनटा काम चाहिँ अगाडि देखाइदिनु हो भने तपाईलाई काम सजिलो हुन्छ। यहाँ पहिला तपाई फर्स्टमा के लिनु हुने हो सेल्स लिन्छौँ हामी। फर्स्टमा के लिन्छौँ हामी यहाँ सेल्सबाट हामी के घटाउँछौँ यो लेखिदिनु होला लेस है सेल्स अलाउन्सेस एन्ड डिस्काउन्ट। यो एक स्टेप छोड्दै पनि हुन्छ। यहाँबाट आउँछ हाम्रो नेट सेल्स। यहाँबाट हाम्रो आउँछ के नेट सेल्स हामी के गर्छौँ एड क्लोजिङ स्टक अफ WIP छ भनेपछि अथवा फिनिश गुड अलग अलग देखाइदिनु यसरी बस भयो। त्यस्तै लेस के गर्छौँ हामी ओपनिङ स्टक अफ WIP र फिनिश गुड अलग अलग छ भने चाहिँ छैन भने चाहिँ 0 लेखिदिनु होला। बस यहाँसम्मको काम गर्नुस्। यहाँ लेख्नुस् टोटल भ्यालु अफ आउटपुट है आउटपुट अथवा प्रोडक्सन चाहिँ लेख्नुहुन्छ। यसमा तपाईँ टोटल भ्यालु अफ आउटपुट आउँछ। त्यसमा अब तपाईँ के गर्नुहुन्छ लेस गर्नुहुन्छ कस्ट अफ यतिसम्म त काम गर्नै पर्छ कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेस। बस यो पनि तपाईले गराउनै पर्छ कुनै अप्सन छैन यसमा। अब तपाईले फर्स्टमा र मेटेरियल लिने हो। र मेटेरियल त्यो पछि लिँदै गर्ला। अब यति गरिसकेपछि अलि थोडा ठाउँ लिनुस्। यहाँबाट हामी अप्लाइड वाला काम गर्दियौँ। अप्लाइड एज फलोज। त चारवटा हेड यो पक्का बनाउनै पर्छ है। यसको पनि कुनै अप्सन छैन। म तपाईलाई पहिलो हेड बनाएर देखाउँछु पेड टु इम्प्लोइ 4 लाइन भन्दा बढी छोड्नु पर्दैन। इक्जाममा पेपर हामी जति पनि युज गर्न पाइहाल्छौँ। पेड टु इम्प्लोइ भयो अलि थोडा लाइन छोडिदिनुस्। यहाँनिर पेड टु गभर्नमेन्ट
है सीमा आउनुहोस् यहाँनिर पेड टु प्रोभाइडर्स अफ क्यापिटल पेड टु प्रोभाइडर्स अफ क्यापिटल यो बनाइदिनुहोस् अब पेड फर एक्सपान्सन के थियो त्यो यहाँ अलिकति तल देखाइदिउँ सो थोडा पेजमा के फरक पर्दैन अलि इस्टिमेट तपाईँ लगाउनु होला यसको लागि हामी लेख्छौँ पेड फर मेन्टेनेन्स पेड फर मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेट मतलब यो कम्पनीले आफै राखेको पैसा है यो पनि गराइदिनुहोस् थोडा यहाँ चाहिँ बस यतिसम्म लेन्दी गरे पुग्छ यो यहाँ हामी लेख्छौँ नेट भ्यालु एडेड बस बाँकी क्वेसनलाई चाहिँ यहाँ पनि हामी लेख्छौँ नेट भ्यालु एडेड दुईटै एन्सर मिल्नुपर्छ हाम्रो मिलेपछि राइट छ नत्र रङ छ बस यति नै काम हो ल अब क्वेसनमा जाउँ डाइरेक्टली यतिसम्म काम गरिसकेपछि लाइन टु लाइन पढौँ के फरक पर्दैन फर्स्टमा हामीलाई दिएको छ सेल्स रेभेन्यू 5 लाख त सेल्स रेभेन्यू लेखिदिनुहोस् 5 लाख रुपियाँ है अब सेल्स एन्ड डिस्काउन्ट छ कि छैन खोज्नु होला मलाई लाग्छ यसमा डिस्काउन्ट एक्चुअली फर्स्टमा खोज्दै के बिग्रन डिस्काउन्ट छैन त यही नै मेरो लागि नेट सेल्स भयो यहाँ अलाउन्सेस एन्ड डिस्काउन्ट लेखिदिनु होला अलाउन्सेस रिटर्न एन्ड डिस्काउन्ट यो केही पनि छैन 0 त नेट सेल्स हाम्रो कति आयो 5 लाख आयो है अब सेल्सको काम सक्यो सेल्सपछि हाम्रो के छ अर्को रेन्ट रिसिभ्ड हाम्रो केमा पर्छ इन्कम रिसिभ भन्ने यति के भइहाल्यो इन्कम भइहाल्यो त इन्कमको लागि अलग्गै एउटा हेड तल बनाउनु पर्ला यहाँ धेरै बनाउनु पर्दैन हैन यति भन्दा तल म एउटा इन्कमको हेड पनि बनाइदिन्छु यहाँनिर अदर इन्कम भनेर बस रेन्ट रिसिभ सेल्स बाहेक सबै इन्कमै आउँछ हाम्रो सो रेन्ट रिसिभ लिइदिनुहोस् रेन्ट रिसिभ्ड सो कति रेन्ट रिसिभ गर्नुभएको छ 20,000 यो इन्कम भइहाल्यो सबै इन्कमलाई यहाँ देखाउँदै जाने जतिवटा छ अब अर्को आउनुहोस् आइटम ओपनिङ स्टक अफ र मेटेरियलको अहिले हामी काम गरेर आएको छैनौँ फिलहाल हैन र मेटेरियलको स्टक छ भने चाहिँ पक्कै पनि यहाँ तपाईँ यस्तो काम गर्न सक्नुहुन्छ यहाँ तपाईँको पक्कै पनि र मेटेरियल पर्चेज दिनै पर्छ यहाँ र मेटेरियल पर्चेज लेख्छौँ हामी र मेटेरियल पर्चेज अहिले दिएको होला यसमा एड के गर्ने हामी ओपनिङ स्टक अफ र मेटेरियल अर्को लेस के गर्ने हामी क्लोजिङ स्टक अफ र मेटेरियल यो पनि गर्नै पर्ने हो सो अहिले हामीलाई ओपनिङ स्टक अफ र मेटेरियल दिएपछि क्लोजिङ स्टक दिएको छ ओपनिङ स्टक अफ र मेटेरियल दिएको छ हामीलाई 18,000 सो लेखिदिनुहोस् ओपनिङ स्टक अफ र मेटेरियल 18,000 बस जति दिएछ टिप्दै जानुहोस् के छ र काम गर्नु हामीले यसमा अर्को प्रिफरेन्स डिभिडेन्ड पेड त डिभिडेन्ड पेड कसलाई गर्छौँ हामी सेयर होल्डरलाई है त यो माथि सेयर होल्डरको तल सेयर होल्डरको प्रोभाइडर्स अफ क्यापिटलमा देखाउनु पर्यो प्रिफरेन्स डिभिडेन्ड पेड त हामी कसलाई दिन्छौँ यता है प्रिफरेन्स डिभिडेन्ड पेड 14,000 बस प्रिफरेन्स डिभिडेन्ड पेड पनि भइहाल्यो अर्को आयो वर्क इन प्रोग्रेस यो वर्क इन प्रोग्रेस ओपनिङ हो कि क्लोजिङ हो त माथि हेर्नुहोस् माथि ओपनिङ स्टक भनेर दिएको थियो त वर्क इन प्रोग्रेसको यो ओपनिङ स्टक हो त माथि वर्क इन प्रोग्रेस 25,000 वर्क इन प्रोग्रेस हाम्रो कहाँ छ यहाँ माथि छ है वर्क इन प्रोग्रेसको ओपनिङ स्टक यो 25,000 अर्को आउनु दिनुहोस् अब ब्याड डेट्स अर्को हाम्रो के छ यसमा ब्याड डेट त ब्याड डेट त खर्च हाम्रो नोक्सान सो ब्याड डेट हाम्रो योभन्दा तल खर्चमा आउँछ यहाँ ब्याड डेट्स लेखिदिनुहोस् ब्याड डेट्स कति छ हाम्रो 6,000 सो ब्याड डेट्स हाम्रो कहाँ आउँछ यहाँ 6,000 यता लेखिदिनु होला $6,000 त्यसपछि अब हाम्रो आउँछ के त फिनिश गुडको यो पनि के हो ओपनिङ स्टक हो है माथि ओपनिङ स्टक भने 50,000 त फिनिश गुड ओपनिङ स्टक अफ फिनिश गुड 50,000 यो यहाँ लिदियौँ हामीले ठिक छ अगाडि बढ्दै जाउँ त्यसपछि डेप्रिसिएसन अन मसिन 18,000 डेप्रिसिएसन कहाँ जान्छ तल है एसेट सम्बन्धी है डेप्रिसिएसन अन मसिन 18,000
डेप्रिसिएसन अन एसेट हो कि मसिन हो, के छ वर्ड? डेप्रिसिएसन मसिन, 18,000 है। मसिन सम्बन्धी एसेट हो यो, त यहीँ आउँछ यो। किन चाहिँ डेप्रिसिएसनको पैसा हामीले कसैलाई दिनु पर्दैन। अब आयो क्लोजिङ स्टक र मेटेरियलको 15,000। क्लोजिङ स्टक अफ र मेटेरियल हामीले माथि लेखेका छौँ, क्लोजिङ स्टक अफ र मेटेरियल 15,000, बस लेखिदियौँ। अर्को अगाडि बढौँ। अर्को छ ओभर टाइम वेजेस। ओभर टाइम वेजेस भनेको लेबरलाई दिने, इम्प्लोइलाई दिने है। त इम्प्लोइलाई दिने यहाँ तल ओभर टाइम वेजेस कति 27,000 थियो जस्तो लाग्यो मलाई यो, 27,000। अगाडि बढ्नुहोस्। त्यसपछि आयो वर्क इन प्रोग्रेस। यो क्लोजिङ स्टक हो है, माथि क्लोजिङ स्टक छ। क्लोजिङ स्टकको वर्क इन प्रोग्रेस छ 30,000। त वर्क इन प्रोग्रेसको क्लोजिङ यो कति 30,000, ठिक छ। त्यसपछि अगाडि बढ्नुहोस्। वर्क इन प्रोग्रेस कताको हाम्रो प्रोग्रेस 30,000 आयो। इनडाइरेक्ट मेटेरियल। सो इनडाइरेक्ट मेटेरियल हाम्रो खर्च हो। इनडाइरेक्ट मेटेरियल कति छ हाम्रो? इनडाइरेक्ट मेटेरियल 50,000। त यहाँ देखाइदिनुहोस् इनडाइरेक्ट मेटेरियल खर्च हो, यति देखाइदिनुहुन्छ। इनडाइरेक्ट मेटेरियल यो छ हाम्रो 50,000। त खर्च भइहाल्यो, तल आउने खर्च हो। इनडाइरेक्ट मेटेरियल, इनडाइरेक्ट लेबर सबै खर्च हाम्रो। इनडाइरेक्ट लेबरमा चाहिँ भन्नु मिलेन, मेटेरियलको लेबर भनेपछि फेरि उता गइहाल्छ हाम्रो इम्प्लोइलाई। अर्को आयो फिनिस गुडको क्लोजिङ स्टक। फिनिस गुडको क्लोजिङ स्टक 40,000 छ। फिनिस गुडको क्लोजिङ स्टक 40,000। ल सबै काम सकिहाल्यो हेर त। सो यो पनि केही भएन हाम्रो। अर्को आउनुहोस्, डाटा भरिदिउँ हामी। अर्को आयो डिस्ट्रिब्युसन ओभरहेड। डिस्ट्रिब्युसन भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है, यो खर्च हो। यहाँ लेखिदिनुहोस् डिस्ट्रिब्युसन ओभरहेड खर्च। बस त्यो 4 जनालाई जाने बाहेक खर्च सबै यहाँ आउँछ है। यो 4 जना बाहेक अरूलाई आउने खर्च सबै माथि जान्छ 32,000। अर्को अब पर्चेज अफ र मेटेरियल। यसको लागि माथि ठाउँ छोडिदिएको थियौँ हामीले 2 लाख रुपियाँ। र मेटेरियल पर्चेज यही 2 लाख, अथवा पर्चेज अफ र मेटेरियल जे लेख्नुहुन्छ 2 लाख, यो पनि आइहाल्यो हाम्रो मटेरियलको। अर्को आयो मिससेलनेस एक्सपेन्डिचर 12,000, यो पनि खर्च हो। मिससेलनेस एक्सपेन्डिचर यो आयो 12,000। अगाडि बढ्नुहोस्। लेबर कस्ट, त लेबर त इम्प्लोइलाई आयो 1 लाख। लेबर कस्ट 1 लाख रुपियाँ, यो पनि भयो। त्यसो लेबर कस्टपछि अर्को आयो हाम्रो नेट प्रफिट। त नेट प्रफिट कति छ 40,000। नेट प्रफिट कसको हिस्सा हो? तल है। नेट प्रफिट कसको हिस्सा? यहाँ कम्पनीको नेट प्रफिट कति छ 40,000 जस्तो लाग्थ्यो मलाई। नेट प्रफिट कति हाम्रो 40,000। अर्को लास्ट आइटम के भयो हाम्रो? रेन्ट एन्ड ट्याक्स। त ट्याक्स भन्ने बित्तिकै मैले यसलाई ट्याक्समा लिदिएँ। रेन्ट सरी यो चाहिँ गभर्मेन्टलाई दिनुपर्छ है। ट्याक्स भन्ने बित्तिकै गभर्मेन्टलाई। रेन्ट एन्ड ट्याक्स कति छ हाम्रो? यो 13,000। बस यति गर्नुहोस्। अब हाम्रो यसलाई क्लोज गर्ने काम मात्र रह्यो। सो 40 र 30 जोडेर यो कति आयो हाम्रो? 70,000। 50 र यो गरेर 75,000 है। 70 र 75 भने चाहिँ यो 4,95,000 आयो। 4,95,000। अब हामीले यसलाई यहाँ लेख्नुपर्छ एउटा र मेटेरियल कन्ज्युम्ड। यो माथिको के आयो? र मेटेरियल कन्ज्युम्ड। सो 18 भनेपछि 18 बाट 3, यो 2,03,000 आयो। सो 2,03,000 में सबै खर्चलाई जोडिदिनुहोस्। 2,03,000 प्लस 6 प्लस 50 6 प्लस 50 प्लस 32 प्लस 12 यो कति आयो? 3,03,000। यो हाम्रो 3,03,000। देख्नु यति धेरै स्पेस बचिहाल्यो। यो चाहिँ हाम्रो 20,000 नै आयो, योभन्दा अरू छैन।
अब नेट भ्यालु एडेड निकालिदिउँ 495 यो नेगेटिभ हो यो खर्च हो माइनस यहाँ लेस लेखेको छ यसलाई यहाँ माथि टपमा यसलाई के लेखेको छ लेस यो तल के लेखेको छ यो एड हो है एड अदर इन्कम एड गर्ने सो 495 माइनस 3,03,000 प्लस 25 तो 2,17,000 आयो हाम्रो यो दुई लाख 17,000 आयो त 2,17,000 495 माइनस 3,03,000 495 माइनस 3,03,000 प्लस 20 2,12,000 नै आयो सरी त्यही त भन्छु किन मिस्टेक भयो भने 2,12,000 सो त्यस्तै यो पनि तपाईको 2,12,000 नै आउनुपर्छ यो कति भयो 1,27,000 यो जोडिदिनुस् यो जस्ताको त्यस्तै सार्दिनुस् 13,000 यो पनि 14,000 जस्ताको त्यस्तै सार्दिनुस् यो चाहिँ कति आयो 58,000 त 58 प्लस 14 प्लस 13 58 प्लस 14 प्लस 13 प्लस 127 तो कति आयो 2,12,000 सो इट मीन्स यू हैव टू डू जस्ट लाइक दैट बस यो प्रोसेस यति बुझ्नु होला यो 4 जना मान्छेलाई दिने खर्च यो हेडमा आउँछ यो बाहेक अरु सबै खर्च माथि जान्छ र यो तपाईलाई थाहा छ यसमा 3टा हेड हो सेल्सबाट पहिला डिस्काउन्ट अथवा रिटर्न घटाउने नेट सेल्स जो आउँछ त्यसमा वर्क इन प्रोग्रेस र फिनिश गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक एड हुन्छ अथवा एडजस्ट हुन्छ त्यसपछि हामी आउँछौं मेटेरियलमा मेटेरियलको ओपनिङ र क्लोजिङ पनि एडजस्ट गर्छौं अनि बाँकी बचेको खर्चहरुलाई यहाँ लिन्छौं है जो खर्च यहाँ आउँदैन जो खर्च यो 4 जनाको खर्च चाहिँ तपाईले अलग्गै लेख्नु पर्यो त्यो बाहेक अरु सबै खर्चलाई यहाँ लगेर हाल्नु पर्यो बस यही नै यसको सिन्ट्याक्स सो थ्यांक यू मलाई लाग्छ यो भिडियो मैले भनेको थिएँ 40 मिनेट्स अराउन्ड पुगिहाल्छ त 37 पुगिहाल्यो यो बाहेक अरु क्वेशनहरु गर्नुपर्छ जस्तो मलाई लाग्दैन इन केस लाग्छ भनेपछि चाहिँ प्लिज सेन्ड इट आई विल सल्भ इट एन्ड सेन्ड इट ब्याक टु यू सो नत्र यो भन्दा बढीमा सल्भ गर्दैन अब यसमा है तपाईलाई कुनै क्वेशनमा प्रब्लम भयो स्पेसिफिक जसले भिडियो हेरेको छ उसले चाहिँ सोध्न मिल्यो अरुको लागि चाहिँ अब म धेरै क्वेशन चाहिँ गर्दैन सो थ्यांक यू तपाईको यसमा लास्टमा यो आन्सर र यो अप्लाइड गरेको आन्सर चाहिँ मिल्नु पर्छ तब मात्र तपाईको भ्यालु एडेड स्टेटमेन्ट क्लियर भयो नत्र क्लियर हुँदैन र यो रियल लाइफको लागि त इम्पोर्टेन्ट छ मलाई लाग्छ एक्जाममा पुरानो बुक हो भने त एक्जाममा आउँथ्यो 100% अब अहिलेकोमा तपाईको च्याप्टर धेरै छ त्यसैले चाहिँ मलाई लाग्छ अब यो 10 मार्क्समा आउनु पर्ने हो उसरी त सोधे राम्रै छ नसोधे चाहिँ अब के भन्न सकिन्छ ओके ह्याभ अ गुड डे अथवा गुड नाइट मैले त अहिले लगभग हाम्रो 10:35 भयो राति हो सो ठीक छ